हाई हेलो नमस्ते र साथमा कोन्निचिवा यहाँहरू सम्पूर्णलाई यो हो यहाँहरूकै आफ्नै अमेजिङ जापानिज ल्याङ्ग्वेज। आजको विषयमा यहाँहरूको लागि JLPT N3 खान्जी लेसन 5 लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला स्किप नगरिकन। र जसले अर्को पालि अब जुलाईमा इक्जाम दिने सोचमा हुनुहुन्छ यहाँहरू सँगसँगै सहयात्रा गर्ने अवसर दिनुहोला। भिडियो कन्टिन्यू हेर्नुहोला, साथ सपोर्ट गर्नुहोला। म पनि हजुरहरूलाई साथ सपोर्ट सधैँ गरिरहनेछु यस्तै यस्तै भिडियोहरू बनाउँदै है त। अब ढिला नगरिकन लेसनतिर जाउँ। हिजोको जुन योभन्दा अगाडिको भिडियो थियो त्यसमा पनि देखाकेरो टपिक थियो, आज पनि देखाकेरो टपिक छ। देखाकेरो भनेको बाहिर जानु है त। बाहिर निस्किने बेलामा कस्तो खालको कुराहरू चाहिन्छ भनेर लेखिएको छ। र हिजोकोले अस्तिको लेसनभन्दा यो चाहिँ नि टोकियो डेन्सिया लेखेको छ। स्पेसल एक्सप्रेस बुलेट भन्दा अलिकति अगाडिको है त। स्पेसल एक्सप्रेस पछि बुलेट भनिन्छ। सबैभन्दा स्पिड धेरै हुने बुलेट ट्रेन सिन्कान्सेन है त। यो चाहिँ स्पेसल ट्रेन है त। र यहाँ हेर्न सक्नुहुन्छ ओबोइमासो ल हेर्नुहोस् है त। ट्रेनमा के शब्दहरू युज गरिन्छ जस्तै यो चाहिँ गोगो स्या सिते सेकी रोकुगो स्या जिउ सेकी भनेको छ। निजु इचिबान सिङ यो चाहिँ डब्बा, यो ट्रेनको एउटा डब्बा, यो 5 नम्बरको डब्बा 6 नम्बरको डब्बा रहेछ। यतापट्टिको चाहिँ रिजर्भ सिट हो। 6 नम्बर डब्बामा चाहिँ तपाईँको नन रिजर्भ सिट छ भनेर भनेको है त। निजु इचिबान सेन भनेको चाहिँ 21 लाइन है त। र जुयोमबाङ भनेको जो 14 नम्बरमा के छ, ए भनेको चाहिँ मादोगावा भनेको चाहिँ तपाईँको झ्यालतिरको सिट भयो। बी भनेको चाहिँ चुरोगावा भनेको चाहिँ डरतिरको सिट, भित्रपट्टिको सिट भनेर बुझिन्छ है त। यसरी चाहिँ तपाईँको ट्रेनमा लेखिएको हुन्छ। तपाईँले यो चाहिँ देख्न सक्नुहुन्छ ट्रेन चढ्दाखेरि पनि। र जापान आएपछि ट्रेन नचढ्ने व्यक्तिहरू लगभग कमै हुनुहुन्छ। सबैजना काममा जाँदा आउँदा, स्कुल जाँदा आउँदा ट्रेन चढ्नै पर्ने हुन्छ। त्यही भएको भएर यो सिटहरू त्यो बेलामा युज गर्ने लोकल ट्रेन हुन्छ। यो स्पेसल ट्रेन हो। अलिकति घुमघाममा जानुपर्ने बेलामा पनि हुन्छ। तपाईँहरू ट्रेन चढ्नुभयो भने जिउसेकी काट्नुभएको छ भने सिटिएसेकीमा गएर बस्नुभयो भने तपाईँहरूलाई उठाएर यता जा भनेर भन्छ। त्यो भएको भएर त्यस्तो नहुनको लागि चाहिँ तपाईँले यो शब्दहरू सम्झिनु होला, खान्जीहरू सम्झिनु होला र इक्जामको लागि पनि है त। र यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ औँलाले यसरी यो मलाई भनेर टोक्नुलाई चाहिँ रिजर्भ भनिन्छ भने जस्तै औँलाको खान्जी यो चाहिँ युबी है त। हाम्रो फिङ्गरहरूको खान्जी भन्नु पऱ्यो नि युबी यो हुन्छ। र सिते भनेको स्पेसिफिकेसन भनेको चाहिँ त्यो टोकिएको है, डिजेनेसन भनेको छ। र सिते सेकी भनेको चाहिँ रिजर्भ गरेको सिट है त। र युबी भनेको त औँला भइहाल्यो। युबी वा यहाँनिरको यो छ। युबी वा भनेको चाहिँ तपाईँको औँठी है त। यो एउटा खान्जीबाट धेरै खान्जीहरू बनाउन सकिन्छ। त्यसैले खान्जी पढ्न चाहिँ पछि हट्ने होइन है त। सबैभन्दा मलाई चाहिँ गाह्रो लाग्ने भनेको काटाकाना लाग्छ। किनकि जापानमा गाइराइगो भन्छ काटाकानामा लेख्ने चाहिँ नि। विदेशी भाषाहरू जस्तै इङ्ग्लिस छ, अनि फ्रेन्च, अनि त्यसपछि दोइचुको, जर्मनीको यिनीहरू चाहिँ यहाँ चाहिँ धेरै युज गरेको हुन्छ, जुन चाहिँ काटाकाना युज गरेको हुन्छ। त्यही भएर काटाकाना चाहिँ मलाई त्यति धेरै सजिलो लाग्दैन है। बरु खान्जी चाहिँ एकचोटि सम्झ्यो भने त्यो अर्थ चाहिँ फरक खाँदैन भने त्यो काटाकानाहरू कहाँ नोबासी तन्काएको हुन्छ, कहाँ छोटाएको हुन्छ थाहै भ्याउै पाउँदैन। त्यही भएर तपाईँहरू पनि खान्जी सजिलो मान्नको लागि खान्जीको प्र्याक्टिस चाहिँ गर्नुपर्छ है त। यहाँ हेर्न सक्नुहुन्छ त्यही क्युबी त्यही है। यो चाहिँ सिमिटा तोकिएको है जुन चाहिँ त्यही क्युबी भनेको चाहिँ महिनामा जस्तै इकागेसुनि त्यही क्युबी वा इकाइस्का नाइ भन्नेको चाहिँ पसलहरू पनि हुन्छ। एक महिनामा एकचोटि चाहिँ तपाईँको छुट्टी गर्ने त्यो जुन चाहिँ के भन्छ रेगुलर जुन टोकियोको तालिका अनुसार चल्ने त्यस्तो हुन्छ। र त्यही क्युबी वा सिउनी इकायारिमास भन्यो भने पनि तपाईँको रेगुलर त्यो जुन टोकियोको बिदा गर्ने छ त्यो चाहिँ नि हप्तामा एकचोटि छ। त्यस्तो चाहिँ हुन्छ है त पसलहरूको, अफिसहरूको। अनि त्यसपछि तपाईँको आन्ते भनेको चाहिँ तपाईँको स्टेबिलिटी, सुरक्षित मान्नुलाई आन्ते सिमास भन्यो भने चाहिँ म आफूलाई चाहिँ सेफ फिल गर्छु भन्न पनि मिल्छ है त। र अर्को छ सेकी भनेको तपाईँको सिट पनि यसरी लेखिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग हेरेर सम्झिनु होला है त। र शिवसेकी भनेको चाहिँ एटेन्ड हुनु है, सहभागिता जनाउनु, सहभागी हुनु। निस्कनु
अनि बस्नु भनेपछि यसरी चाहिँ लेखेको हुन्छ र खेसेकी भनेको चाहिँ ठ्याक्कै यसकै अपोजिट हुन्छ एब्सेन्ट हुनु है असहभागिता हुनु र के भन्छ यसलाई यो आफू सहभागी नहुनु कुरालाई चाहिँ एब्सेन्टलाई चाहिँ नि खेसेकी भनिन्छ है त र चाहिँ यो चाहिँ यु भनिन्छ भने जियु भनेको चाहिँ फ्री है आफ्नो हिसाबमा है जियु नसेका छु भन्यो भने चाहिँ आफ्नै पाराको जिन्दगी आफ्नै पाराको लाइफस्टाइल भन्न मिल्छ है त जियु सेकी अघि मैले भनिसकेँ नन रिजर्भ है रिजर्भ नभएको सिटहरू रियु भनेको चाहिँ रिजन है त रिजनलाई चाहिँ कारणलाई चाहिँ रियु भनिन्छ र अर्को छ तपाईँको बाङ्गो भनेको नम्बर तपाईँहरूलाई थाहा छँदैछ है बाङ्गो भनेर यसरी खान्जी लेखिन्छ सजिलो छ घरको कुरा घरको नानी नानी बाङ अनि नानी नानी गो भन्ने चाहिँ तपाईँको जिउसोमा एड्रेसमा धेरै युज हुन्छ त्यो भएको यो दुईवटा चाहिँ लेख्न पनि सक्ने हुनु होला है त खान्जी र बाम भनेको नम्बर भइहाल्यो बानसेन भनेको चाहिँ प्लेटफर्म है नम्बर नानी नानी इची बानसेन नि बानसेन ट्रेन चढ्नु पर्यो भने नि बानसेन नो नान्देस्का देन्छ्याओ नोत्तेकुदास देन्छ्यानी नोत्तेकुदास है भनेर भनिन्छ जस्तै 2 नम्बरको ट्रेनमा चढ्नुहोस् भनेर तपाईँलाई कसैले आज्ञा गर्न सक्छ त्यो बानसेन भने के होला भन्दाखेरि ट्रेनको प्लेटफर्म है त र अर्को छ तपाईँको मादो मादो भनेको चाहिँ झ्याल है त र माधवगुची भनेको चाहिँ तपाईँको रिसेप्सन अगाडिकोलाई चाहिँ माधवगुची भनिन्छ तपाईँ ब्याङ्कमा जानुभयो भने केही सोध्नु पऱ्यो भने नि त्यहाँनिर माधवगुची हुन्छ स्याक्सोमा जानुभयो भने माधवगुची नि कितिको दसैँ भन्यो भने चाहिँ इन्फर्मेसन अगाडिको उसमा चाहिँ सोधपुछ गर्नुहोस् भनेर भन्ने गरिन्छ है त धेरै कुरामा युज हुन्छ माधवगुची पनि युज गर्नु ठाउँहरू धेरै हुन्छ त्यही भएर खान्ची सम्झिनु होला र अर्को छ तपाईँको यहाँनिर छ गावा है त रेउ गावा भनेको बोर्ड साइड दुवै साइड है त र यहाँनिरको छ माधव गावा भनेको चाहिँ अघि नै भनेको थिएँ मैले झ्याल साइड है त मेगी गावा भनेको चाहिँ राइट साइड है यो चाहिँ साइड भनेर बुझिन्छ गावा है त र अर्को छ चुरो भनेको चाहिँ तपाईँको बिचमा डर हुन्छ नि झ्यालपट्टिको सिट होइन कि बिचको डरलाई चुरो भनिन्छ है त डोरो भनेको चाहिँ रोड भइहाल्यो र सेनरो भनेको चाहिँ ट्रेन हिँड्ने रेलको चक्का हिँड्ने है रेलको के भन्छ बाटो र अर्को छ हामी अब रेन्स्यु गर्न जाँदैछौँ जम्मै गरेर रेन्स्यु कतिवटा छ भन्नुहुन्छ भने 14वटा क्वेसन छ अघि जुन जुन खान्जी पढेका छौँ त्यही खान्जी युज गरेर चाहिँ तपाईँको यहाँनिर क्वेसनहरू बनेको छ त्यो भएको भएर सबैजनासँगै एन्सर पनि खोज्दै जाउँ है त रेन्स्यु इची थादासी हो नि मारोज केनासा इतोयुको तोवा कोकोनो हो नि खान्जीगा इप्पै आरु नोदे खान्जी नो 中に正しい答えをどちらなんでしょうかということです。皆様よく考えて正しい方に丸つけましょう。外が見えるように何でしょうか。外が見えるように座りたい。外に見たいということは窓側じゃないといけないということなんでしょうね。通路側はいけないよね。だからここに書いてあるのは窓側。यो अघि नै मैले भनिसकेँ चुरो गावा भनेको चाहिँ तपाईँको डरको भित्रको त्यो गल्ली हाम्रो बसहरू ट्रेनहरूमा भित्रको साइड र माधव गावा भनेको चाहिँ झ्यालपट्टि भएको भएर बाहिर हेर्न मन छ भनेपछि झ्यालपट्टिको भन्नु पर्यो है त सोतो नि मियो नि माधव गावा है माधव गावा नि सुवारु र निबाङ निबाङ वा कोनो देन्छ्या वा जेन सेकी यो ट्रेन सबै सेकी टोटल सेकी चाहिँ सिट चाहिँ के ह आन्टी भनेको आफूलाई सेक्युर फिल गर्नु तर यो चाहिँ सितेई रिजर्भ सिट भन्नु पर्यो है त त्यो भएको भएर यो त मिल्दैन अनि यतानिरको कोनो देन्छ्या वा जेन सेकी सिते देसु कोनो यो न सिन्कानसेन वा होकुरिको चिहो नि केको आरिमास यतातिर पनि छ है यस्तो ट्रेनहरू चाहिँ तपाईले त्यहाँ जिउ सेकीमा अलिकति सस्तो टिकट काट्छु भनेर पाइदैन है त र अर्को छ तपाईको सानबाममा कुदारी नान्देशो कुदारी देन्छ्या वा दोको नि नानिमास का कुदारी देन्छ्या वा
हेर्नुस् है, यो चाहिँ निगोस्या भनेको छ। यो चाहिँ रेलको 2 नम्बर डब्बा भनेको छ। तलतिर जाने ट्रेन चाहिँ तपाईको 2 नम्बर डब्बाको ट्रेन भन्न त मिलेन, पुरै ट्रेनको भन्नु पर्यो। त्यो भएको भएर खुदारी च्यावा निबाङ है त। निबाङ सेन्देस भनेको चाहिँ जापानिजहरूले चाहिँ अगाडि दिन्छ र खुदारी दिन्छ। यो अलिकति उमेर गएकोहरूले चाहिँ प्राय युज गर्छन् है त। खुदारी भनेको चाहिँ आफू जुन स्टेसनमा छ त्यहाँबाट आफूभन्दा तलतिर जाने हिगासीमुखी। अनि अर्को चाहिँ हुन्छ नबोरी दिन्छ भनेको चाहिँ अगाडि दिन्छ उयो भनेको चाहिँ नि कहाँ हुन्छ भन्दाखेरि चाहिँ नि माथितिर कितातिर जानेलाई भन्छ है यिनीहरूले प्राय जस्तो यो बुढाबुढीले युज गर्छ। यो चाहिँ यहाँनिरको निबाङ सेन्डेस भनेको छ भने योमबान छ तपाईको कोनोमिसेवा नेन्च्यु त्यही क्यु त हुँदैन। हेर्नुहोस् अब वर्षभरि सबै बन्द गरेर त भएन। त्यो भएको भएर मुक्यु है, मुक्यु नासीको खान्जी र नाईको खान्जी र यासुमीको खान्जीले मुक्यु हुन्छ। देश भनेको चाहिँ यो पसल चाहिँ वर्षभरि ओपन हुन्छ, छुट्टी हुँदैन, बिदा बन्द हुने दिन चाहिँ छैन भनेको है त। 365 दिन नै हामी पसल खोल्छौँ भन्नु खोजेको है त। र अर्को छ तपाईको गोबान देवा है त। देवा यो चाहिँ सिङ्गो सिन्जिरोको खान्जिरो गो है त। सिङ्गो भनेको चाहिँ ट्राफिक लाइट हो है। त्यो भएको भएर देवा बाङको इचिबा ए हुन्छ ओसीहरू फोन नम्बर बताउनु है। र अर्को छ तपाईको रोकुबाङको कोसोकु, यो बाटो हो, त्यो भएर बाटोको खान्जी आउनुपर्छ है। यो त्यो तोरुको खान्जी र भनेपछि यो होइन ओदोरुको खान्जी भनेपछि चुरो हुन्छ। त्यो भएको भएर यो हुँदैन। मिचीको खान्जी यो हो, त्यो भएर कोसोकु दोरो ए हुन्छ है त। कोसोकु दोरो ओ कुरुमादे हासिरु। जापानको हाइवे चाहिँ लास्टै महँगो छ है, पैसा एकदमै धेरै लाग्छ। प्राय थोरै समय चढे पनि पैसा लिइहाल्छ। यो चाहिँ सिङ्गो नासी सिग्नल ट्राफिक लाइट नासीको 100को दौडानमा दौडिन सक्ने है त। हामी प्राय जस्तो चाहिँ 50-60मा दौडिनु पर्ने हुन्छ भने चाहिँ यहाँ चाहिँ 100 पर आवर चढ्न पाइन्छ, त्यही भनेको है त। र अर्को छ तपाईको रेन्स्युनी। अब 6वटामा कतिवटा मिलाउनु भयो टिपी राख्नुहोस् है त। रेन्स्युनीमा थादासी योमिनी मारोज केनासाई भनेको चाहिँ तपाईको यो खान्जी छ। अनि यहाँ चाहिँ तपाईको योमी खाटा लेखिदिएको छ। तपाईले कुन चाहिँ राइट हो चुज गर्नुपर्ने हुन्छ र चुज गर्नुहोस् त। यो भनेको चाहिँ तपाईँ देरु सेकी मैले अघि पनि भनेको थिएँ। भनेपछि के होला भन्नुहोस् त। यो चाहिँ नि तपाईको शिसेकी सेकी होइन नि, फेरि स्यु यो स्मल यु स्मल सु सेकी। तपाईँ हामी नेपालीहरूले सबैजनाले यस्तो सानो मिस्टेक गरेको हुन्छ कि सानो गल्तीहरूलाई हामीले औलाउन नसक्दाखेरि चाहिँ फेल हुनुपर्ने अवस्था हुन्छ। त्यो भएको भएर तपाईँहरूले चाहिँ यो चाहिँ मिस्टेक नगर्नु होला। स्यु सेकी भनेको चाहिँ एटेन्ड गर्नु, एटेन्डेन्स है त। र अर्को छ तपाईको यहाँनिर छ यो मैले अघि नै भनेको थिएँ औँला है। युबी भनेको कहाँ छ ल भन्नुहोस् त। यहाँ योम्बाममा छ होइन युबी औँला है त। नबिर्सिनु होला नि। यो सिते सेकी तोका सिते सारेता मोनो भन्यो भने चाहिँ यो खान्जी चाहिँ जसरी पनि सीको खान्जी चाहिँ यो भएर आउँछ है। त्यो भएको भएर नबिर्सिनु होला। र अर्को छ तपाईको जियु ल भन्नुहोस् त। जियु यो अघि नै भनिसकेँ मैले यहाँ। अर्को के छ ल हेर्नुहोस् है त। क्युबानको तपाईँको चाहिँ यो चाहिँ रिजर्भ नगरेको सिट अलिकति सस्तो हुन्छ जापानमा। जिउसेकी चाहिँ 530, 330, 430 माइनस गर्ने ठाउँहरू हुन्छ है। यो चिहो हेरेर हुन्छ। तोकाइदो तोका, सिकोकु तोका, क्युसु तोका, अथवा होकाइदो तोका, चिगाउका। यो चाहिँ जापानमै पनि एउटै रेट चाहिँ छैन, फरक ठाउँमा फरक अनुसारको छ। तर माइनस चाहिँ हामी सामान्य यो टोक्यो या हामी अहिले यो होकुरीको चिहो बस्नेहरू चाहिँ 530 रुपियाँ चाहिँ कट भएर आउँछ कि त्यो चाहिँ सस्तो हुन्छ। त्यो भएको भएर जियुसेकी काट्ने कारण त्यो जियुसेकी चाहिँ तपाईँको कति नम्बरमा छ भन्दाखेरि जी यो सानो यु होइन है त।
सानो यु हुँदैन जी ठुलो यु अनि ठुलो उ त्यसपछि सेकी है त जी यु सेकी भनेको चाहिँ नन रिजर्भ सिट है र अर्को छ तपाईको यो चाहिँ बोथ साइड भन्नु पर्यो हामीले बोथ साइड भन्नु पर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ नि फेरि पनि हामी रेउगाईमा पनि यो रेउ हुन्छ रेउसिनमा पनि रेउ हुन्छ यो चाहिँ बोट भन्ने दुबै भन्ने कुरामा चाहिँ रेउ यो खान्जी आउँछ है त त्यो भएको भएर रेउगावा भनेको चाहिँ बोट साइड दुवैपट्टि है त र हामी रेन्स्यु चाहिँ साममा आइसक्यो रेन्स्यु साममा थदासी खान्जी नि मारोज केनासाई यहाँ चाहिँ खान्जी आएको छ यो मिखाता भयो यहाँ चाहिँ कोतोबा छ भने यसको खान्जी चाहिँ हामीले खोजेर टिक लाउनु पर्ने हुन्छ है त त्यो भएको भएर तपाईहरुले यसको चाहिँ जिउ इचिबाङको 11 को चाहिँ नि मादो भनेको चाहिँ झ्याल हो झ्याल भनेको खान्जी कहाँ छ ल भन्नुस् साम्बाममा छ है त साम्बाममा छ मादो भनेको चाहिँ तपाईको सोरा खुल्ला माथि यो याने छ त्यसो अलिकति यो यसरी खोलेर सानो थोरै खुल्ला भागलाई यो बाहिर आफ्नो हेर्नको लागि चाहिँ त्यो भएको भएर खान्जी चाहिँ यस्तो हुन्छ भन्ने कुरा चाहिँ नबिर्सिनु होला है त मादो अनि अर्को छ जिउनी बाममा खेसेकी भनेको चाहिँ एब्सेन्ट हुनु है त एब्सेन्ट हुनु खान्जी चाहिँ तपाईको कहाँ छ ल भन्नुस् त गयल हुन है एब्सेन्ट है खेसेकी तपाईहरुले नझुक्किनु होला इचिबाङ हुन्छ इचिबाङ हुन्छ भनेपछि तपाईहरुको यहाँ पनि झुक्किन सक्नुहुन्छ यो हुँदैन है त यसरी पछाडी सेकी त आएको छ है तर पनि तीनो खान्जीहरु नझुक्किकन इचिबाङमा आन्सर चुज गर्नु होला अनि फुआन्ते भनेको चाहिँ तपाईको आफुलाई इन्सिक्योर फिल गर्नु इन्स्टेबिलिटी पनि भन्छ इन्सिक्योरिटी है इन्सिक्योर फिल गर्नुलाई के भनिन्छ ल भन्नुस् त फुआन्ते फु भनेको खान्जी चाहिँ यो नै हो है जुन चाहिँ नेगेटिभ चाहिँ मिनिङमा जान्छ फु है फुबेनको पनि यही हुन्छ इन्कन्भिनियन्ट हैन अनि फुआन फुजियो यस्तै अरू धेरै कुराहरु छ यो युज हुने कोटोबाहरु है त्यो भएको भएर तपाईहरुले चाहिँ यहाँनिर फु अरु यो फुचु हो यो मु अनि हिजो अर्कै खान्जीहरु छ त्यो भएको भएर चाहिँ तपाईले फु भन्ने ठाउँमा रोज्नु होला यो चाहिँ अलिकति सजिलो खान्जी जस्तै लाग्छ मलाई चाहिँ यहाँ उस्तै मिल्ने लेखिदिएको छैन त्यो भएर लकी क्वेशन है त 14 नम्बरमा छ चुरो भनेको मैले चाहिँ एस्टलाई जुन गाडीहरुको ट्रेनहरुको बीचको डरको भाग है त चुरो कहाँ छ ल भन्नुस् त यो दोरो चुरो यहाँ छ त्यो भएर नभुल्नु होला है त चुरोको आन्सर यहाँ छ तपाईहरुले यसरी चाहिँ तपाईको 14वटा क्वेशनको हामीले आन्सर सहितको एक्सप्लेनेसन पनि गरेर हेर्यौं तपाईहरुलाई के कस्तो लाग्यो अनि कतिवटा मिलाउनु भयो कमेन्टमा पनि छोड्नु होला र अब जुलाईमा N3 जसरी नि पास हुन्छु भनेर सोच्ने व्यक्तिहरुले चाहिँ आजैदेखि ओसिरी नि हियोज केते हासिरी वासो भने जस्तै है त जापानिजहरुले भन्ने कोटोबा हो यो चाहिँ मजाले आजैदेखि तपाईहरु हामी सँगै पढ्यौं भने N3 फुल टु फुल ल्याउन सक्ने पनि हुनु होला र त्यहाँबाट अब फेल हुनुपर्ने अवस्था चाहिँ हुँदैन दिनदिनै तपाईले 15-20 मिनेट मेरो भिडियोलाई टाइम दिनुभयो भने है त र खान्जी तपाईहरुलाई सबैभन्दा सजिलो हुँदै आउनेछ है तपाईले यदि दिनदिनै खान्जी पढ्नु भयो भने खान्जी चाहिँ एउटाबाट अर्कोबाट अर्को धेरै कुराहरु बुझ्न सकिन्छ त्यो भएको भएर खान्जी चाहिँ पढौं है त सबैजनाले र तपाईहरुलाई के कस्तो लाग्यो यो भिडियो सल्लाह सुझाव दिनु होला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो होला भन्ने पूर्ण आशा मनमा लिँदै आजको बसाइमा यति नै र अर्को भिडियो फेरि म ल्याइहाल्ने छु मेरो कामको व्यस्तताले गर्दा कहिले म अलिकति स्ट्रेसफुल भयो भने चाहिँ भिडियो बनाउन सक्दिनँ त्यो भएको भएर अलिकति ढिलो हुने हो नत्र भने त जापानमा सुख शान्ति र पैसाको जिन्दगी कताउने हो भने चाहिँ भाषा चाहिँ चाहिन्छ है अब म मेरो बल लगाएरै काम गर्छु मलाई आरामको काम चाहिँदैन भन्नुहुन्छ भने त तपाईहरुलाई भाषा त्यति धेरै नआए पनि काम त पाइहाल्नुहुन्छ तर शरीरलाई आनन्द मिल्ने पैसा पनि धेरै आफ्नो समय बेच्दाखेरि
किम्मत अलि धेरै आउने खालको अवस्थामा जिन्दगी जिउन चाहनुहुन्छ, जापानमा हो भने भाषा चाहिँ अनिवार्य रूपमा आवश्यकता छ है त। त्यो भएको भएर तपाईँ हामी नेपाली हो सोचे के हुँदैन, मन लाएर पढौँ, राम्रोसँग आफ्नो स्किल ग्रेट अप गरौँ है त। थ्याङ्क यू सो मच, सी यू इन द नेक्स्ट भिडियो।